नमस्कार, म प्रेम पौडेल उज्जवल। यति बेला हामी माडी चार शीतलपुरमा रहेको एकता स्तम्भमा रहेका छौँ। पछिल्लो समय माडी चारको एकता स्तम्भ महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थलहरूको रूपमा समेत परिचित हुँदै आएको छ। विक्रम सम्बत 2048 साल मङ्सिर 11 23 गतेसम्म तत्कालीन 5 कम्युनिस्ट पार्टीका नेताहरूको उपस्थितिमा एकता महाधिवेशन भएको स्मरणमा यो एकता स्तम्भ निर्माण गरिएको। 25 अग्लो एकता स्तम्भ रहेको सो ठाउँमा करिब 25 क्षेत्रफल समेटेर पर्खाल निर्माण गरिएको छ। आन्तरिक तथा बाह्य पर्यटक भित्राउने उद्देश्यले पार्क निर्माणको परियोजना समेत अगाडि बढेको छ। र यो एकता स्तम्भको परिसरमा थप के कार्यक्रमहरू, थप के योजनाहरू समेटिँदैछन् भन्ने विषयमा सहकर्मी अजित अधिकारीले गर्नुभएको कुराकानी अबको क्रममा। डिजाइन हामीले सुरुमा त हामीले कम्पाउन्डको काम सुरु गऱ्यौँ, पुरै चारैतिर कम्पाउन्डको काम पुरा भएको छ। अनि एकता स्तम्भ माथि गजुर राख्ने कुरा थियो, एउटा महत्त्वपूर्ण कुरा, जो गजुरमा अब त्यति बेलाको सोचअनुसार हँसी हतौडाको गजुर राख्ने कुरा हो। त्यसपछि हामी त्यसलाई पार्क स्पोर्टको रूपमा पनि काम गर्ने भएर त्यहाँ माटो फिलिङ गरिसकेपछि वृक्षारोपण गर्ने, क्यारी बनाएर लाइनमा वृक्षारोपण गर्ने, त्यसपछि त्यहाँ पानीका फोहराको रूपमा त्यसलाई विकास गर्ने, त्यसपछि त्यसलाई एउटा भवन बनाउने, पिकनिक स्पोट पनि बनाउने भन्ने स्पोट चाहिँ छ।